नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। समतामूलक राज्य निर्माणका लागि पछाडि पारिएका वर्गको आवाज सुनिनुपर्छ। 2062-63 को जनआन्दोलनले पछाडि पारिएका जनजाति, दलित, अल्पसंख्यक, दुर्गम भेगका नेपालीले पनि समान पहुँच पाउनुपर्ने आवाज उठायो। परिणामस्वरूप तत्कालीन राज्य सत्ताले समाजमा हेपिएका वर्गको उत्थानका लागि सबै क्षेत्रमा समान सहभागितालाई स्वीकार गर्दै सबै तहमा आरक्षणको व्यवस्था पनि गर्यो। आरक्षण कार्यान्वयन हुँदा विभिन्न जटिलताहरू पनि देखिने गरेका छन्। पछाडि पारिएका समुदायलाई दिइने आरक्षणका नाममा तोकिएको समुदायभन्दा बाहिरकाले प्रयोग गर्न थालेपछि यसको दुरुपयोग भएको छ। सर्लाहीको मलङ्गवाका नगरपालिका वडा नम्बर 1 वडा नम्बर 4 निवासी निप्पु कुमार रामले सिटिभिटीमा अध्ययन नै गर्न नपाउने भएका छन्। उनी दलित कोटाका लागि प्रकाशित अन्तिम नतिजामा दलित समुदायमा नपर्ने मधेसी मूलका बिन मुखियालाई मुख्य उम्मेदवारको रूपमा राखियो, तर पाउनुपर्ने रामले अध्ययन नै गर्न नपाउने भएका छन्। दलित आयोगले समेत बिन अर्थात् मुखिया जातिलाई गैर दलित भएको भन्दै सिटिभिटीमा त्रुटि सच्याउनका लागि पत्र नै पठाइसकेको छ। सरकारवालाहरूसँगको यो प्रसङ्गमा जानकारी लिँदै न्यायका लागि आवाज उठाउँदैछौँ। विकास निर्माणका काममा विशेष गरी अवैज्ञानिक ढङ्गले निर्माण हुँदा जनताले उल्टै दुःख पाउँछन्। जनताको यो दुःखलाई सरकारवालाहरूले बेवास्ता गर्दै आएका छन्। धनुषाको सबैला नगरपालिका वडा नम्बर 12 शिवनगरमा वर्षाको पानी निकासका लागि निर्माण गरिएको नालाका कारण वरिपरिका घरहरू डुबान पर्ने जोखिम बढेको छ। जमिनको सतहदेखि झन्डै 3 फिट अग्लो नाला निर्माण गरेका कारण बस्तीका अधिकांश घर डुबानको जोखिममा परेपछि स्थानीयवासीले नाला भत्काएर पुनर्निर्माण गर्नुपर्ने माग गरिरहेका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र यो विषयमा पनि हाम्रो खबरदारी रहनेछ। विकास निर्माणमा अलमल सम्बन्धी अर्को प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी रहेको कैलाली स्थित धनगढी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्र सहितका विभिन्न स्थानका सडकहरू भत्किएका छन्। आफै उपमहानगरपालिका, त्यसमाथि प्रदेश सरकारको अस्थायी राजधानी हुँदा पनि जनताले विकास निर्माणमा समस्या मात्र भोग्नुपर्ने यो पीडा कसलाई पोख्नु? यहाँको सडक समस्याबारे पनि आजको कार्यक्रममा हामी समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। यसबाहेक कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। र टेलिभिजनको स्क्रिनमा पनि हाम्रो कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध हाम्रो निगरानी निरन्तर जारी छ र तपाईँले पनि खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र त्यस्ता विषयहरूबारे जानकारी गराउन सक्नुहुनेछ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म सुरेश छुन्चाल बागलुङबाट। हजुर, यहाँको शुभ नाम के भन्नुभयो? सुरेश छुन्चाल। सुरेशजी, के समस्या पर्नुभयो? यो हाम्रो स्वास्थ्य चौकी भवन निर्माण भएको करिब अहिले चाहिँ 3 वर्ष बितिसक्दा पनि यहाँको काम गर्ने मजदुर लगायत व्यापार व्यवसायमा होटेल सञ्चालन गर्नुभएका होटेल सञ्चालकहरूले चाहिँ अहिलेसम्म रकम पाउनु भएको छैन। हजुर, अब यो स्थानीय सरकार मार्फत निर्माण भएको स्वास्थ्य चौकी हो कि अथवा प्रदेश सरकार, कसले चाहिँ निर्माण गरेको अथवा कुनै दात्री निकाय के थियो? यो भवन डिभिजन कार्यालयबाट हो। हजुर, भवन डिभिजन कार्यालय अन्तर्गत। हजुर। अनि तपाईँहरूले कतिजनाले काम गर्नुभयो त्यहाँ? कहिलेदेखिको रकम पाउनु भएको छैन? यो भवन निर्माण सकियो कि के छ? 55 जनाले चाहिँ अहिलेसम्म चाहिँ रकम पाएको छैनन्। 55 जनाले हालसम्म पाउनु भएको छैन पारिश्रमिक? पाएको छैन भन्दा पनि अब यो करिब 1 वर्ष भयो 1,40,000 चाहिँ दिएको छ यो सेकेन्ड सिक्टाले। त्यो पैसा कहाँ छ, कोसँग छ भन्ने अझै पनि यो श्रमिकहरूलाई चाहिँ जानकारी नभएको भन्ने गुनासो आइरहेको छ।
अब तपाईहरुलाई विशेष गरी त्यहाँ काम लगाउँदाखेरि कोसँग सम्झौता भएको थियो? कुनै ठेकेदार कम्पनी मार्फत तपाईहरु त्यहाँ काम गर्नका लागि जानुभयो? रुबिना कन्स्ट्रक्सन प्रणाली। रुबिना कन्स्ट्रक्सन प्रणाली। अनि रुबिना कन्स्ट्रक्सन प्रणालीले यो भवन डिभिजन कार्यालयबाट सबै भुक्तानी लिइसकेको छ, तपाईहरुको जानकारीमा के छ? भुक्तानी चाहिँ लिएको सेकेन्ड ठेकेदारले चाहिँ भुक्तानी लिएको छ भन्ने जानकारी गराएको छन्, तर मेन ठेकेदार जो रोबिन जोशी छन् उनले चाहिँ मैले दिइसकेको छु भनेर जानकारी गराएको छन्, तर सेकेन्ड ठेकेदारले चाहिँ त्यो रोबिन जोशीले मलाई चाहिँ पैसा दिएको छैन, कुनै पनि पैसा दिएको छैन भनेर जानकारी गराएका छन्। तर अहिले पछिल्लो क्रममा मैले पटक पटक स्थानीय पत्रकारको नाताले चाहिँ पटक पटक चाहिँ उनलाई जानकारी गराउँदा चाहिँ अब रोबिना कन्स्ट्रक्सन प्रणालीका ठेकेदार जो छन् रोबिन जोशीले चाहिँ सम्पर्क चाहिँ गरिरहेन अहिलेसम्म। हजुर, यस विषयमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। तपाईँले कति नम्बर वडामा भन्नुभएको थियो? गलकोट नगरपालिका कति नम्बर वडा? 10 वडा नम्बर 10 मा। अब यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग गलकोट नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ, जोडिनु भएको छ तिलक घरती मगर हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग यसबारे थप जानकारी लिन्छौँ। तपाईँहरूको समस्या बारेमा उहाँलाई जानकारी छ कि छैन यसबारे जानकारी लिने कोसिस गर्छौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब यहाँको वडाबाट हामीलाई गुनासो आयो, विशेष गरी स्वास्थ्य चौकी भवन निर्माण गर्ने क्रममा 55 जना त्यहाँ मजदुरहरूले पारिश्रमिक नपाएको भनेर गुनासो गर्नुभएको छ। यसबारे यहाँलाई जानकारी छ? यो स्वास्थ्य चौकी भवन निर्माण हुन त भवन डिभिजन कार्यालय मार्फत बनेको भन्ने किसिमको उहाँहरूको जानकारी छ। को मार्फत निर्माण गरिएको हो? स्थानीय सरकारको यसमा समन्वय छ कि छैन? यो समस्याबारे यहाँलाई जानकारी छ कि छैन? यो भवन डिभिजन कार्यालय बागलुङ मार्फत 2073 सालमा बनेको स्वास्थ्य चौकीको भवन हो। हजुर, यसमा यो रबिन जोशी मार्फत यो स्वास्थ्य चौकीको भवन निर्माण भएको र यहाँको स्थानीय वासीलाई पनि स्थानीय मजदुरहरूलाई पनि काममा लगाएको कुरा हामी सबैलाई चाहिँ अवगत छ। हजुर, त्यसको बारेमा उहाँहरूले पारिश्रमिक बराबरको रकम नपाएको कुरा हामीले पटक पटक चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय समेत पुगेर हामीले चाहिँ निवेदन गरिसकेका छौँ। ठेकेदार कम्पनी अथवा यो त्यो जुन चाहिँ निर्माण कम्पनी हो त्यो निर्माण कम्पनीलाई सम्पर्कमा ल्याउने काम पनि भइरहेको छ र केही समझदारीहरू पनि मजदुर बीच र ती निर्माण व्यवसायी बीच चाहिँ समझदारी भएको छ र त्यो समझदारी अनुसार उहाँहरूले चाहिँ भुक्तानी नगरेको कुरा यथावत हो। र म केही मिनट अगाडि म के अरे इलाका प्रहरी कार्यालय हरिचौरमा पनि त्यो यही विषयमा मैले कुरा गरेको छु र तुरुन्तै उहाँहरूलाई चाहिँ सम्पर्कमा लिएर यो मजदुरहरूको चाहिँ रकम भुक्तानी गराइदिनु हुनुको लागि भनेर मैले निवेदन गरिसकेको छु र त्यसको लागि हाम्रो प्रयास अनवरत छ। भनेपछि यो रविना कन्स्ट्रक्सनबाट चाहिँ जान ती मजदुरहरूलाई पारिश्रमिक नदिने किसिमको गतिविधि भएको छ। त्यसबाहेक जसले भवन निर्माणको जिम्मेवारी दिएको थियो त्यहाँबाट चाहिँ भने उहाँले भुक्तानी लिइसक्नु भएको छ होइन? यो जानकारी छ यहाँलाई? हामीले जानकारी पाए अनुसार उहाँहरूले भुक्तानी लिइसकेको र केही रकम त्यो धरौटी बराबरको रकम चाहिँ बाँकी रहेको भन्ने हामीलाई जानकारी छ। नेपालको सन्दर्भमा यो ठेकेदार कम्पनीहरूले मजदुरहरूलाई अल्पत्र पार्ने, मजदुरहरूको चाहिँ पारिश्रमिक नदिने यो असाध्यै चाहिँ यो विकृतिको रूपमा चाहिँ चलिरहेको छ। हामीले पटक पटक हामीले निवेदन गरिसकेका छौँ कि जिल्ला प्रहरी कार्यालय त्यसपछि सिडिओ कार्यालयमा समेत हाम्रो उजुरी दर्ता भएको छ। तर उहाँहरूलाई नियमन गर्न हामीले सकिरहेका छैनौँ। कम्पनीको के अरे म्यानेजर रबिन जोशी उहाँलाई हामीले पटक पटक सम्पर्क गर्दा सम्पर्कमा नआउने, आलताल गर्ने, जालझेल गर्ने काम भइरहेको छ। र फेरि पनि हामीले मजदुरसँग त्यो पेटी ठेकेदार बसन्त बहादुर केसीसँग राखेर इलाका प्रहरी कार्यालय हरिचौरमा राखेर हाम्रो मजदुरहरूको पनि साथीहरू गएर त्यस बिचमा केही समझदारी भएको हो, तर उहाँहरूले त्यो समझदारी अनुसार रकम भुक्तानी नगरेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। अब तपाईँहरूले निवेदन दिनुभएको कति समय भयो सर? यो ठेकेदार कम्पनीका जो सञ्चालक हुनुहुन्छ सम्पर्कमा नआए कति समय भयो?
8 महिना भइसक्यो। 8 महिना भयो। अनि यति लामो समयसम्म उहाँलाई खोजी नगर्नु र भनौँ न एक हिसाबले तपाईँले निवेदन दिइसके पछाडि प्रशासनले पनि कानुनी कारबाहीमा ल्याउन नसक्नु कमजोरी कहाँ भइरहेको छ? हामीले फलोअप गरिसकेका छौँ, हामीले फलोअप निरन्तर गर्छौँ। यो प्रहरी प्रशासनमा हामीले सम्पर्क गरिरहेका छौँ, हामी सम्पर्कमा तपाईँहरूलाई ल्याउँछौँ भनेर भनिराख्नु भएको छ। तर उहाँहरू चाहिँ सम्पर्कमा आउनु भएको छैन। यसको लागि हामी प्रयास गर्छौँ। हस्, यसका लागि पहल गरिदिनु होला। फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ स्थानीय सरकारको हैसियतले। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद। र गुनासो राख्नुहुने विशेष गरी उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो समस्याका बारेमा हामीले सम्बन्धित स्थानीय तहका वडा अध्यक्षज्यूलाई ध्यान आकर्षण गराएका छौँ। यद्यपि 8 महिना बितिसकेको छ, त्यहाँ 55 जना मजदुरहरूले स्वास्थ्य चौकी भवन निर्माण गर्ने क्रममा आफूहरूको पारिश्रमिक नपाएको भन्ने गुनासो आएपछि हामीले यो विषयलाई यहाँ समावेश गऱ्यौँ र फलोअप गर्नेका लागि सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका छौँ। र यति बेला भने आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कैलालीको धनगढी उपमहानगरपालिका क्षेत्रमा रहेका सडकहरूको अवस्था जीर्ण बनेको छ, जसका कारण नागरिकको दैनिकी आवत जावत नै कष्टपूर्ण बन्दै गएको छ। सडक मर्मत नहुँदा नागरिकले निकै शास्ति खेप्नु परेको छ नै, त्यसमाथि दुर्घटना हुने क्रम पनि बढी नै रहेको छ। धनगढी उपमहानगरपालिका विशेष गरी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी पनि हो। तर 5 महिना अघि मात्र 95 लाख बढी खर्चेर उपमहानगरपालिकाले धनगढीको मुख्य सडक कालोपत्रे गरेको पनि 2 महिना बित्न नपाउँदै भत्कन सुरु भएको छ। कमसल सडक मर्मत गरिँदा र त्यसमाथि कमसल सामग्रीको प्रयोग गरिँदा र सम्बन्धित निकायको प्रभावकारी अनुगमनको अभाव हुँदा राज्यको लगानी नै बालुवामा पानी हाले सरह भएको स्थानीयको गुनासो छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलाली स्थित धनगढी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्र ट्राफिक चौराहादेखि क्याम्पस रोड तथा फुलबारी बस पार्क, रातो पुल, कैलाली पुल, एलएन चोक, पार्क मोड, मालपोत रोड, वडा प्रहरी कार्यालय रोड लगायतका क्षेत्र जीर्ण बनेको छ, जसको कारण दैनिक दर्जन भन्दा बढी दुर्घटना समेत हुँदै आएका छन्। तर पनि सडकको स्तर उन्नति गर्नतर्फ धनगढी उपमहानगरपालिकाले ध्यान दिन सकेको छैन। भत्केको केही ठाउँमा लाखौं रुपैयाँ खर्च गरेर उपमहानगरपालिकाले हरेक वर्ष मर्मत गर्दै आएको भए तापनि 2 महिना नपुग्दै उक्किने गरेको छ। यस्तो हालत छ कि यो बाटोमा हिँड्नै सकिन्न। रोडमा हिँडेको कि गाउँको उसमा हिँडे जस्तै लाग्छ हामीलाई। त त्यो गाउँको गोरेटो हुन्छ नि, त्यो मेन रोड नभएर गाउँको गोरेटोमा हिँडे जस्तै लाग्छ। यति गाडीहरू एक्सिडेन्ट हुन्छन्, मान्छेहरू यतिका लडेका हुन्छन्। यो नगरपालिकाले के गरेको हुन्छ? धनगढी बजार सुदूरपश्चिम क्षेत्रकै प्रमुख व्यापारिक केन्द्रको साथै सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी पनि हो। प्रदेश राजधानी समेत भएकाले दैनिक लाखौं मानिसहरूको आवत जावत हुने गरेको छ। वर्षेनी सडक मर्मत गरेको जस्तो देखाएर जनप्रतिनिधि र कर्मचारीहरूले काम नगर्दा स्थानीय आक्रोशित बनेका छन्। सडक निर्माणका लागि विनियोजन गरेको रकम अनियमितता गरेको स्थानीयले आरोप लगाएका छन्। 2 वर्ष 1 वर्ष पनि नटिक्दै खाल्टाखुल्टी हुने, यो एकदमै बर्खामा एकदमै हिँड्नै नसक्ने किसिमको हुने, यो चाहिँ हामीले जो कर तिर्छौँ, हामीले तिरेको करको एकदम चरम यो दुरुपयोग भइरहेको देखिन्छ यसबाट। धनगढी भनेपछि एउटा ठुलो आकर्षित क्षेत्र हो। यो यस्तो हिलो अनि चाहिँ यस्तो यहाँ त केही विकासका प्रवृत्तिहरू हुनुपर्ने थियो, त्यो नभएको अवस्था। र हामीलाई कतिखेर के लाग्छ भनेपछि अलिकति मनमा अलिकति हाम्रो बाहिरबाट आउने एउटा विदेशीहरू पर्यटकहरू आउँछन् यता, यो रोडको हालत यस्तो छ हैन। 5 महिना अघि मात्र सडक बोर्ड नेपालको 70% अर्थात् 67,15,000 र धनगढी उपमहानगरपालिकाको 30% अर्थात् 28,77,000 गरी जम्मा 95,93,000 खर्चेर उपमहानगरपालिकाले धनगढीको मुख्य सडक कालोपत्रे गरेको थियो, जुन कालोपत्रे गरेको 2 महिना बित्न नपाउँदै भत्कन सुरु गरेको थियो। यस विषयमा कम लागतमा धेरै क्षेत्रमा सडक कालोपत्रे गर्नुपर्ने र धनगढीको मुख्य बजारमा रहेको सडकमा पानी जम्ने भएकाले पनि सडक चाँडै भत्कने गरेको जनप्रतिनिधिको भनाइ छ। सडकमा पानी जम्मा नहुने बित्तिकै पिच को ड्युरेबल हुन्छ, त्यसको समय बढी हुन्छ। त्यो पानी जमेका कारणले गर्दा त्यो पिच जतिसुकै राम्रो भए पनि त्यो पिचलाई चाहिँ त्यो पिच बलियो हुन सक्दैन। र अर्को कुरा के भने हाम्रो मापदण्ड पालिकाहरूको मापदण्ड को स्तर पनि कम छ।
किनभने हामीले प्रयोग गर्नुपर्ने गिट्टीहरू हामीले प्रयोग गर्नुपर्ने कोलतारहरू कम छ। तर अब यसलाई कम बरु किनभने माग बढी छ। जनप्रतिनिधि प्राविधिक कर्मचारी निर्माण कम्पनीकै मिलेमतोमा कमर्सियल प्रकारको निर्माण सामग्री प्रयोग गरेको कारण सडक चाँडै भत्किएको स्थानीयको आरोप छ। यता धनगढी मुख्य बजार क्षेत्रमा रहेको साँघुरा सडक र उक्त सडक पनि ठाउँ ठाउँमा ठूला ठूला खाल्डा परेको कारण दैनिक जसो दुर्घटना हुने गरेको जिल्ला ट्राफिक कार्यालय कैलालीका प्रमुख ट्राफिक प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराले बताए। प्रदेशकै प्रमुख शहरमा पार्किङको समेत व्यवस्था नभएको कारण पनि सडक दुर्घटना बन्नुको साथै ट्राफिक व्यवस्थापनमा समेत चुनौती देखिएको उहाँको भनाइ छ। दर्शक महानुभावहरू, सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी हो धनगढी उपमहानगरपालिका र त्यसकारण पनि त्यहाँका स्थानीय नागरिकहरूले बारम्बार सडकका विषयमा झेल्नु परेको शास्तिका बारेमा हामीलाई गुनासो गरेपछि यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। र त्यहाँ गरिने जुन कालोपत्रे छ, धनगढीका मुख्य सडकमा गरिने कालोपत्रे विशेष गरी 2 महिना पनि नटिक्ने बेला बेलामा हामीले देखाउँदै आएका छौँ। विभिन्न क्षेत्रका सडकहरू जहाँ कालोपत्रे गरिएको थियो, यसअघि पनि ती कालोपत्रे गरिएका सडकहरूमा कालोपत्रे 2 महिना पनि नटिक्ने दृष्टान्तहरू हामीले बेला बेलामा धनगढी उपमहानगरपालिकाको रिपोर्ट मार्फत पनि देखाउँदै आएका छौँ। र समग्रमा हामीले धेरै क्षेत्रहरू समेटेर यसपटकको रिपोर्ट तयार गरेका छौँ र यसबारे हामी थप कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौँ। धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडलाई हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र स्थानीय नागरिकले के भनिरहेका छन् भने विशेष गरी जनप्रतिनिधि प्राविधिक कर्मचारी र सँगसँगै निर्माण कम्पनीको मिलोमतोका कारणले गर्दा सडकको हविगत यस्तो हुने गरेको भन्ने किसिमको आरोप उहाँहरूले लगाइरहनु भएको छ र यो आरोप स्थानीय स्तरबाट जहिले पनि आइरहने र त्यसमाथि जनप्रतिनिधिहरूले त्यसको बचाउ मात्रै गरिरहनु पर्ने, त्यसको जवाब मात्रै दिनुपर्ने, सडकको अब हविगत जहिले पनि कमजोर मात्रै भइरहनु पर्ने यो अवस्था कहिलेसम्म हुने हो, यसबारे पनि हामी प्रश्न गर्न गइरहेका छौँ। किनभने सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी हो जहाँ लाखौँ मानिसको आवत जावत हुने गर्दछ र सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक केन्द्रको रूपमा समेत धनगढीलाई लिइन्छ, कैलाली स्थित धनगढी। सोही कारणले पनि हामी यसबारे कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरी राज्यको लगानी त्यहाँ खर्च हुन्छ तर त्यो खर्च गरिएको लगानी व्यर्थ हुन्छ। राज्यको करोडौँ लगानी खर्च गरेर त्यहाँ सडक निर्माण गरिन्छ र सँगसँगै जुन हिसाबले सडकको आयु हुन्छ त्यो आयु पनि औसत आयु जुन हुन्छ त्यो औसत आयु अनुसार पनि सडक नटिक्ने यस्ता किसिमका समस्याहरू देखिन्छ। गुणस्तरीय सडक निर्माण गरिँदैन र जसका कारण राज्यको लगानी बालुवामा पानी हाले सरह भएको भनेर स्थानीयले भनिरहेका छन्। र 5 महिना अघि मात्रै सडक बोर्ड नेपालको 70% अर्थात् 67,15,000 र धनगढी उपमहानगरपालिकाको 30% अर्थात् 28,77,000 गरी जम्मा 95,93,000 खर्चेर उपमहानगरपालिकाले धनगढीको मुख्य सडकहरूमा कालोपत्रे गरेको थियो र जुन कालोपत्रे गरेको 2 महिनामा पनि टिक्न सकेन र 2 महिना नहुँदै त्यहाँ भत्कन सुरु गरेको स्थानीय नागरिकले बताएका छन् र जसका कारण सडकको हविगत यहाँहरूले दृश्यमा पनि देखिसक्नु भएको छ। यसबारे थप कुराकानी गर्ने हामी कोसिस गरिरहेका छौँ र विशेष गरी यही सडकको अवस्था बिग्रिएका कारणले गर्दाखेरि अहिले ट्राफिक व्यवस्थापनमा पनि निकै समस्या भएको, चुनौती थपिएको भनेर त्यहाँ ट्राफिक प्रहरीहरूले पनि बताइरहेका छन् र उहाँहरूको पनि आफ्नै किसिमको गुनासो छ र दैनिक दुर्घटनाको जोखिम पनि बढेको र सडकमा ठुला ठुला खाल्डाहरू बनेका कारणले र यो वर्षातको समयमा त्यहाँ पानी जम्ने कारणले गर्दाखेरि पनि दुर्घटनाको जोखिम बढेको भनेर ट्राफिक प्रहरीहरूले समेत बताइरहेका छन् र त्यहाँ पार्किङका लागि पनि चुनौती थपिएको भन्ने किसिमको गुनासोहरू आइरहेको छ। हामी बारम्बार टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, यद्यपि उहाँहरूको टेलिफोनमा सम्पर्क हुन सकिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार केही स्थानीयहरूको आवाज पनि हामीले सुनाएका छौँ, रिपोर्ट मार्फत प्रस्तुत गरेका छौँ। स्थानीय नागरिकहरूले गुनासो गरिरहेका छन् र पटक पटक गुनासो गरेपछि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र मेयर साहबको पनि हामीले बाइट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यद्यपि यसबारे थप विस्तृतमा कुराकानी गर्नका लागि धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर ओडलाई टेलिफोन सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ र मलाई जानकारी प्राप्त भएअनुसार यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। धनगढी उपमहानगरपालिकाका मेयर हुनुहुन्छ नृपबहादुर ओड हाम्रो सम्पर्कमा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब विशेष गरी हामीले धनगढीका मुख्य सडकहरूको अवस्थाबारे रिपोर्ट मार्फत देखायौँ। उपमहानगरपालिकाले भनौँ न एक हिसाबले लाखौँ खर्चेर कालोपत्र गर्यो 5 महिना अघि धनगढीका मुख्य सडकहरू, तर 2 महिना नपुग्दै भत्किए भन्ने किसिमको गुनासो र जसका कारण अहिले सडकमा खाल्डाखुल्डीहरू परेका छन्, दुर्घटनाको जोखिम बढेको छ, ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। यावत गुनासोहरू छन्। यो गुनासो गर्नुपर्ने अवस्था कहिलेसम्म यो सृजना भइरहने हो मेयर साहब? हामीले पनि तपाईँलाई सोधिरहनु पर्ने, स्थानीय नागरिकले पनि यसबारे गुनासो गरिरहनु पर्ने, यो अवस्था कहिलेसम्म? होइन, अब यो अवस्था भनेको अब त्यो सडकहरूको स्तर बढाएका छौँ। हजुर। अब हामी त्यो सडकको स्तर बढाइसकेपछि अब त्यो समस्या समाधान हुन्छ। हजुर। मागका आधारमा हामी अगाडि बढ्ने भएका कारण समस्या भयो। हजुर। अब माग जनताको वाडामा 5-7 किलोमिटर पिचको माग हुन्छ। हजुर। हामीले गर्न सक्ने 400-500 किलोमिटर हुन्छ। त्यो भएको कारणले त्यो परिस्थिति अवस्थाले गर्दा, तर अब अहिले यसको चाहिँ इस्टिमेटमा नै बजेट बढाएको कारणले अब यो सालदेखि चाहिँ काम बरु कम गर्ने, त्यसको स्तर उन्नति गर्ने गरी गर्ने भन्ने उद्देश्यका साथ हामीले। भनेपछि अहिले जुन हिसाबले विकास निर्माणको कामहरू भइरहेको छ, सडक निर्माणको योजनामा तपाईँहरू काम गरिरहनु भएको छ, त्यो योजनामा गरिएका खर्च त व्यर्थ भयो नि, होइन सर? यो अवस्थाले खर्च भयो, खर्च त काम पनि भयो, खर्च भयो भन्दा काम पनि भयो। अब त्यो पानी जम्ने ठाउँमा भयो भने पानी त्यसमा जम्मा हुन्छ, पानी जम्मा हुने बित्तिकै पिच फुट्छ। हजुर। त्यसको लेभल र अब हामीले गर्नु केही मैले अघि भने मागको आधारमा अब पब्लिकको माग छ, पब्लिकको मागलाई पुरा गर्नलाई हामीले त्यसलाई लम्बाउन खोजेको। अब लम्बाउन खोज्ने क्रममा अब पानीको कारणले चाहिँ सडकहरू फुट्यो। अब हामी त्यसलाई स्तर उन्नति मतलब त्यसलाई ठिक्ने सहित त्यसको बजेटहरू बढी गरेर अगाडि बढ्ने तयारी गर्दैछौँ। अब मेयर साहब, स्थानीयले के पनि भन्छन् भने बजेट अनुसार र सँगसँगै इस्टिमेट अनुसार त्यहाँ काम भएन। त्यो काम गरिँदा निर्माण कम्पनीकै लापरवाही र सँगसँगै कतिपय अवस्थामा प्राविधिकहरूको पनि कमजोरीका कारणले यो अवस्था सृजना हुन गएको छ, सडकहरूको अभिगत यस्तो हुन गएको छ भन्ने किसिमको गुनासो पनि छ। त्यसमाथि तपाईँहरूको प्रभावकारी अनुगमन नहुनु पनि यसको कारण मानिएको छ। प्राविधिकको कमजोरीको कारणले त्यो कुरामा त म सहमत छैन। हजुर। तर के भने अहिलेको परिस्थिति, अहिलेको अवस्था र यहाँको जुन गहिराई डुबानको अवस्था छ त्यो परिस्थितिले हो। र अर्को कुरा के भने जुन कामहरू भएको छ त्यो सदन शहरीको अन्य उसको कामहरू भएको हो। धनगढी उपमहानगरपालिकाको 100 मिटर, 200 मिटर, 300 मिटर पिचहरू छ, त्यो अवस्था छैन। हजुर। तर के भने पिचमा पानी जमिसकेपछि त्यो पिच फेक्न सक्दैन, कुरा त्यो हो। त्यति हो। त्यसैले गर्दा त्यो गुनासो त स्वाभाविक रूपमा आउँछ, गुनासो नआउनु होइन। र अवस्था परिस्थिति चाहिँ फरक भएको र काम गर्ने जस्तै अहिले त पिच नै पोहोर सालदेखि पिचै भएको छैन। हजुर। होइन, पोहोर सालदेखि पिचै भएको छैन। अब त्यो 2 महिनामा कहाँको पिच फुट्यो होला? हजुर। अब जुन एरियामा माटो भरान गरेर गरेका पिचहरू हुनसक्छ, फुटेको हुनसक्छ। किनभने तुरुन्तै माटो भरान गरेर अहिले फेरि हामीले एउटा ट्रेन ल्याएका छौँ, माटो भरान गरेर ग्राभिट नगर्नेसम्म पिच नगर्ने भनेर ल्याएका छौँ। 2 वर्षसम्म पिचै गरेको छैन, अहिले फुट्यो कहाँ होला भन्ने मलाई थाहा भएन। यहाँहरूको त्यो के अरे रिपोर्टरहरू कहाँ पुग्यो, जनताको कुन ठाउँमा पुग्यो? सर, म तपाईँलाई जानकारी गराउँछु। विशेष गरी कैलाली स्थित धनगढी उपमहानगरपालिकाको मुख्य बजार क्षेत्र ट्राफिक चौराहादेखि क्याम्पस रोड तथा फुलबारी बस पार्क, रातो पुल, कैलाली पुल, एलेन चोक, पार्क मोड, मालपोत रोड, वडा प्रहरी कार्यालय रोड लगायतका क्षेत्रहरू जीर्ण बनेका छन्। रिपोर्टरज्यूहरूले पनि राम्रोसँग बुझिदिनुपर्छ। हजुर। अनि त्यो सजिलो हुन्छ। त्यो के भने त्यो पिच बनाएको होइन, त्यो कुरा राम्ररी बुझिदिनुपर्छ रिपोर्टरज्यूहरूले पनि। हजुर। त्यो पिच बनाएको होइन, त्यो मर्मत गरेको, सडकको स्तर उन्नति गर्नुभयो हो, मर्मत गरेको। त्यसमा खाने पानीको पाइपहरू छ। हजुर। त्यो भने त्यो सडक हामी खोड्दैछौँ। त्यसैले त्यो सडकलाई मर्मत गर्ने क्रममा त्यसको माथिको लेयर मात्र हाल्यो। अनि खानेपानीको पाइप छ, त्यो खानेपानीको पाइप ठुलो गाडी जाने बित्तिकै ब्याकअप फुट्छ। हजुर। भनेपछि त्यो पनि उहाँहरूलाई चाहिँ एकचोटि भनिदिनु पर्ला कि कस्तो ठाउँको लिएको छौ भनेर भनिदिनु पर्ला रिपोर्टरज्यूलाई, होइन? अब रिपोर्टरज्यूलाई भनिदिनु पर्ला भने दर्जन बढी सडकहरूको अवस्था त्यस्तै छ। सडकको अभिगत त राम्रो छैन नि सर, खर्च गर्नु भएको छ होइन? जनताले 22 वर्षदेखि
हालेको पाइप त्यो बीच सडकमा छ। हजुर, त्यो बीच सडकमा त त्यसपछि गएर त्यो जति राम्रो पिच गर्यो भने पनि त्यो पाइप फुट्छ र त्यसले चाहिँ पिचलाई फुटाउँछ र पानी माथि आउँछ। हजुर, त्यसको विकल्प सोच्नु पर्यो नि त मेयर साहब, किनभने जनताले प्रश्न गर्नु, जनताले गुनासो गर्नु त जायज छ नि। एक हिसाबले भन्यो भने मेयर साहब एकैछिन मेरो कुरा सुन्नु होला। धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी, एउटा सुदूरपश्चिम प्रदेशको मुख्य व्यापारिक केन्द्र र त्यहाँका नागरिकले यति पनि अपेक्षा नगर्नु कि एउटा सुविस्ताको सडक होस्, भनौँ न एक हिसाबले भन्यो भने राम्रो सडकमा अपेक्षा गर्ने त एउटा साइड हो। अब त्यो रिपोर्टरले नै पूर्वाग्रह गरेर पठाइदिनु भनेपछि हाम्रो रिपोर्टमा तपाईँलाई शङ्का हो कि सडकको अवस्था पनि त्यस्तै हो? दृश्यमा हामीले देखाइरहेका छौँ, दृश्यले बोलिरहेको छ, दर्जन बढी सडकको अवस्था यस्तै छ। अहिले हामीले अब दुईटैतिर पाइप हाल्दैछौँ, नालीको दुईटैतिर पाइप हाल्दैछौँ खानेपानीको। हजुर, तर त्यसलाई त्यो चाहिँ के भने त्यो धेरै वर्षदेखि त्यसलाई मर्मत मात्रै गरेको, त्यो एउटा सामान्य लेयर मात्रै हालेको त्यो पानीमा, त्यसरी त्यो पिच सडकमा हालेको। अनि त्यो चाहिँ के भने पिच गरेको होइन। हजुर, पिच गरेको होइन। जुन जुन ठाउँमा खाल्डो छ त्यहाँ चाहिँ बढी सामान हालेको हो, जुनमा छैन त्यसलाई चाहिँ के भने त्यो हामी फेरि नयाँ मोडल गरेको त्यो फेरि बुझ्न जरुरी छ। त्यो खाल्डो जाँदा खाल्डो भएको छ, सडक बोर्डको पछि जाँदा खाल्डो भएको छ, त्यहाँ गर्नुपर्ने। अब यसको समाधान कसरी निस्किन्छ त मेयर साहब, तपाईँले के सोचिरहनु भएको छ? नाली गरेर, हजुर, त्यसलाई नाली टु नाली गरेर हामी चाहिँ त्यसलाई पातलो लेयर गरेको। त्यसैले जुन जुन ठाउँमा खानेपानीको पाइप त्यो चाहिँ निरन्तर रूपमा त्यो वर्षौँदेखि अब अहिले हामी दुईटैतिर हामी तयारीमा लागिरहेका छौँ, दुईटै साइडतिर। हजुर, त्यो भयो भने त्यो सुधार हुन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद। नागरिकको अपेक्षा पक्कै पनि हुन्छ, किनभने स्वाभाविक रूपमा तपाईँले यो कुरालाई मनन गर्नुभएको छ, गुनासो व्यापक रूपमा बढेको छ। स्थानीय नागरिकको गुनासो आइसकेपछि यो विषयलाई हामीले समावेश गरेका हौँ र तपाईँको गम्भीर रूपमा यसमा ध्यानाकर्षण हुनेछ र अस्थायी राजधानी जुन हिसाबले भनिएको छ, तोकिएको छ, त्यो अनुसारको त्यहाँ व्यवस्थापन पनि हुनेछ। विकास निर्माणका क्रममा धनगढी उपमहानगरपालिका अगाडि बढ्नेछ भन्ने किसिमको अपेक्षा राखौँ। अहिलेलाई समय र जानकारीका लागि धन्यवाद। दर्शक महानुभावहरू, मेयर साहब हामीसँग जोडिनु भएको थियो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र यस विषयलाई लिएर स्थानीय नागरिकले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ। अब अर्को महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आरक्षण कोटामा मनोमानी हुने दृष्टान्तहरू बेलाबखत सार्वजनिक हुने गरेका छन्। मधेसमा गैर दलित र दलित समुदायको बसोबास रहँदै आएको छ, तर पहुँचका आधारमा गैर दलितलाई दलित कोटामा सुविधा दिने प्रयासहरू जारी रहँदा संविधान कानुनले दिएको आरक्षणको सुविधा वास्तविक दलितले पाउँदैनन्। सर्लाहीबाट यस्तै एउटा गुनासो कार्यक्रम कल 24 मा आएको छ। सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 4 का निप्पु कुमार राम अहिले सरकारवाला निकायहरूको गैर जिम्मेवारीका कारण पीडित बनेका छन्। टिभी जर्नलिस्ट केशव निरौलाको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। उनी सर्लाही मलङ्गवा नगरपालिका वडा नम्बर 4 निवासी निप्पु कुमार राम। गत असार 30 गते सिटी भिटीद्वारा डिप्लोमा इन फार्मेसी कोर्स अध्ययनका लागि प्रकाशित अन्तिम नतिजामा वैकल्पिकमा उनको नाम आयो। दलित कोटाका लागि प्रकाशित अन्तिम नतिजामा दलित समुदायमा नपर्ने मधेसी मूलका बिन मुखिया जातिका रामलाल मुखियाकी छोरी मानकी कुमारीलाई मुख्य उम्मेद्वारका रूपमा राखियो। तर दलित समुदायमा सूचीकृत चमार जातिका अछेलाल रामका छोरा निप्पु कुमार रामलाई चाहिँ वैकल्पिक उम्मेद्वारमा उल्लेख गरिएको छ। चैत्र 13 गतेको दिन मैले डिप्लोमा इन फार्मेसीमा फर्म भरेको थियो अनि त्यहाँबाट हामीलाई 24 गतेको दिन बोलाएको थियो वहाँ त्यहाँ। अनि इक्जामको लागि 25 गतेदेखि इक्जाम हुनवाला थियो, तर यो कोरोनाले गर्दा हाम्रो इक्जाम भएन। अनि त्यही जिपिएको आधारमा हामीहरूको रिजल्ट चाहिँ त्यहीबाट निकालिएको हो। अनि रिजल्ट निस्किँदा हामीले हेऱ्यौँ, मेरो नाम चाहिँ वैकल्पिकमा 1 नम्बरमा आएको थियो, तर 5 नम्बर कोटाको चाहिँ 5वटा कोटा निस्केको थियो। त्यो कोटामा 5 नम्बरमा एउटा गैर दलितलाई राखिएको छ। त्यो उसको नाम चाहिँ मानकी कुमारी मुखिया हो। अनि उसले चाहिँ दलित नभए पनि उसले चाहिँ सिट पाएको छ। काश उसले सिट नपाउनु पर्यो, हामीले सिट पाउनु पर्यो थियो, किनभने ऊ गैर दलित हो। हामी चाहिँ मेरो नाम चाहिँ निप्पु कुमार राम भयो, म चाहिँ दलित भयो त्यसमा।
दलित उम्मेद्वार निपु कुमार रामले यस विषयमा पहल गरिदिन अनुरोध गर्दै आफ्नै जिल्लास्थित दलित अधिकार कर्मी सङ्घ संस्थामा उजुरी दिए। त्यति मात्र होइन, न्यायका लागि भन्दै उनी काठमाडौँ नै आइपुगेका छन्। सोमबार उनी न्युज 24 को कार्यालयमै आए र आफू नै योग्य उम्मेद्वार भएको भन्दै गैर दलितलाई दलितको कोटामा राखेर अन्याय गर्न खोजिएको गुनासो गरे। यो हक चाहिँ हामीहरूको हो, यो चाहिँ दलितको हक हो, तर यो चाहिँ एउटा गैर दलितले यो सिट पाएको छ भने हामीलाई दुःख लाग्छ नि, किनभने ऊ चाहिँ गैर दलित हो भनेर। दलितका कोटाको दुरुपयोग बेला बेलामा हुँदै आएको बताउँदै दलित विद्यार्थीलाई पन्छाएर गैर दलितलाई उम्मेद्वारको नाममा छनौट गर्नु सिङ्गो दलित समुदायमाथिको अन्याय भएको दलित अधिकार कर्मीहरू बताउँछन्। दलित को हो दलित को होइन भन्ने विषयमा आधिकारिक निर्णय लिने निकाय भनेको नेपाल सरकारद्वारा गठित राष्ट्रिय दलित आयोग हो, जुन चाहिँ संविधानले संवैधानिक आयोग पनि बनाइसकेको छ, संवैधानिक हैसियत पनि प्रदान गरिसकेको छ। जब राष्ट्रिय दलित आयोगले यो तराईको बिन मुखिया दलित होइन भनिसकेपछि यसलाई तुरन्त कार्यान्वयन गर्नुपर्छ, तुरन्त चाहिँ सच्याइदिनुपर्छ र त्यो सच्याउने अवस्था अहिले गरिरहेको छैन। त्यसले गर्दाखेरि त्यो वीर मुखियाले केही प्रभावमा पारेर पनि ल्याउन सकिन्छन् भन्ने जस्तो हामीलाई महसुस भएको छ। यो गुनासो सुनेपछि हाम्रो टिम यसको थप वास्तविकता बुझ्न भक्तपुरको सानोठिमे स्थित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT को कार्यालयमै पुग्यौं। पीडित विद्यार्थी निपु कुमार रामले राष्ट्रिय दलित आयोगमा पनि निवेदन दिएपछि आयोगले समेत CTVT को कार्यालयमा त्रुटि सच्याउनका लागि भन्दै पत्राचार नै गरिसकेको छ। राष्ट्रिय दलित आयोगले CTVT लाई शुक्रबार नै पत्र पठाउँदै मधेसी मूलका बिन मुखिया राष्ट्रिय दलित आयोगको दलित सूचीमा नरहेकोले नतिजा प्रकाशनमा गम्भीर त्रुटि हुन गएको हुँदा मानकी कुमारीको नाम कट्टा गरी निपु कुमार रामको नाम दलित कोटामा कायम गर्न भनेको छ र सोही अनुसार CTVT ले समेत गौर स्थित नर्सिङ कलेजलाई मानकी कुमारीलाई राष्ट्रिय दलित आयोगको नै सिफारिस पत्र पनि ल्याउन भने निर्देशन दिएको उपकन्ट्रोलर पुष्पराज पौडेलले जानकारी दिए। उनले कलेजका प्रिन्सिपललाई आयोगको सिफारिस ल्याए मात्रै भर्ना प्रक्रिया अगाडि बढाउन हाम्रै अगाडि निर्देशन दिए। इलाका प्रशासन कार्यालयले दिएको हामीसँग डकुमेन्ट भएर त्यसको आधारमा गरियो हैन सर। अब चाहिँ हामीले त्यो डकुमेन्टले पुगेन नानी यो दलित आयोगको लिएर आउनु ल भन्नुस् राम्रो मुखले। अनि म हजुरलाई फेरि के को आधारमा भनिस् भन्यो भने म हजुरलाई भोलि चाहिँ सकेसम्म चाँडै त्यो चिठी पनि इमेल गरिदिन्छु है। ल थ्यांक यू। खासमा मानकी कुमारीले इलाका प्रशासन कार्यालय वर्थहावाबाट आफू दलित भएको भन्ने प्रमाणपत्र पेश गरेकी रहेछिन् र इलाका प्रशासन कार्यालयले पनि सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रयोजनका लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले मुखियालाई पनि दलित जातीय अनुसूचीमा समावेश गरी बमोजिमले सिफारिस बनाएको खोल्न आएको छ। के भएको रहेछ भनिदिनुस् न सर मलाई। सामाजिक सुरक्षा सञ्चालन कार्य विधि 75 को अनुसूची 1 बमोजिम दर्ता प्रमाणित गरिएको छ भने दलित दिए मानसी कुमारीले। तर बिन मुखिया जात दलित नभएकोले अनुसूचीबाट हटाउनका लागि भन्दै राष्ट्रिय दलित आयोगले नै पञ्जीकरण विभागमा पनि पत्र पठाइसकेको थियो। यो हेर्नुहोस्। उसो त हामीले मुख्य उम्मेद्वार मानकी कुमारीलाई पनि बारम्बार सम्पर्क गर्ने प्रयास गर्यौं, तर उनी हाम्रो सम्पर्कमा आउन सकिनन्। यद्यपि उनले बुझाएको फारममा राखिएको अभिभावकको मोबाइल नम्बरमा समेत सम्पर्क गर्दा त्यो उनको अभिभावक नभई कोही अरूको नम्बर राखेको पाइयो। अहिले यो विषय निकै विवादित बनिरहेको छ। दलित अधिकार कर्मीहरूले यो त्रुटि सच्याउनु पर्ने बताउँदै आएका छन्। प्रदेश नम्बर 2 स्थित दलित विकास समितिका उपाध्यक्ष राम प्रवेश बैठाले पनि यो त्रुटि सच्याउन माग गर्दै CTVT-मा पत्र पठाएका छन्। दलित अधिकार कर्मीहरूका अनुसार प्रदेश 2 का दलित विद्यार्थीका लागि 5 वटा कोटा छुट्याइएको थियो, तर त्यसको उम्मेद्वार सूची प्रकाशन गर्दा एक दलित कोटामा गैर दलितको नाम समावेश गरिएको हो। यसबारे जानकारी आएपछि आफूहरूले त्रुटि सच्याउन पहल गरिरहेको र CTVT-ले नसच्याए सर्वोच्च अदालतमा मुद्दा हाल्न समेत तयार रहेको दलित अधिकार कर्मीहरूले बताएका छन्। दर्शक महानुभाव, यस किसिमको गम्भीर त्रुटि भएको छ र यो त्रुटिका कारण दलित समुदायको एक विद्यार्थीको
पाउनुपर्ने जुन हक र यति बेला जुन हिसाबले उनले स्कलरसिपमा पढ्न पाउनुपर्ने हो योबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। यद्यपि अझै पनि यस विषयमा दलित अधिकार कर्मीहरूले आवाज उठाइरहेका छन् र राष्ट्रिय दलित आयोगले समेत यति बेला यो त्रुटि सच्याउनका लागि भनेर सिटिभिटीलाई पत्र पठाइसकेको छ र सोही बमोजिम सिटिभिटीले समेत सर्लाही गौर स्थित नर्सिङ कलेजलाई त्यहाँ राष्ट्रिय दलित आयोगको दलित भएको प्रमाण अथवा सिफारिस ल्याएर मात्रै भर्ना प्रक्रिया अगाडि बढाउनका लागि भनेर निर्देशन दिएको छ। यसबारे थप कुराकानी गर्छौँ। यति बेला हामीसँग राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा टेलिफोनमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब सर्लाहीका एक विद्यार्थी यहाँलाई पनि जानकारी भइसकेको छ, काठमाडौँसम्मै उनी आफ्नो न्यायका लागि आएका छन् र विशेष गरी यहाँहरूलाई पनि यसबारे निवेदन दिइसके पछाडि तपाईँहरूले पनि सिटिभिटीलाई पत्र पठाइसक्नु भएको छ। यो घटनालाई कसरी लिनुभएको छ यहाँहरूले यसबारे थप विस्तृतमा बताइदिनुहोस् न। यो घटनाका सन्दर्भमा हामीले आयोगको तर्फबाट आफ्नो धारणा पत्र मार्फत के अरे सार्वजनिक गरिसकेका छौँ र पीडितलाई सूचीमा राख्न र जो दलित भनेर स्पष्टीकरण गरिएको छ उसलाई नै आरक्षणको सुविधा दिनका लागि भनेर सिटिभिटीलाई पत्राचार गरिसकेको आयोगको अवस्था छ। त्यसैले त्यो जो सूचीमा सूचीकृत भएको नभएको समुदाय छ त्यो समुदायलाई अहिले तत्काल दिइएको सुविधा रोक्नका लागि भनेर हामीले भनिसकेका छौँ। हजुर। अब अध्यक्षज्यू, विशेष गरी जो गैर दलित भनिएकी मानकी कुमारी छन् उनले पनि इलाका प्रशासन कार्यालयबाट दलित प्रमाणित गरेको देखिन्छ, त्यो पत्र ल्याएको देखिन्छ र हामीले इलाका प्रशासन कार्यालयलाई बुझ्दाखेरि सोद्धाखेरि उहाँहरूले सामाजिक सुरक्षा कोष अन्तर्गतको अनुसूचीमा समावेश भए बमोजिम आफूहरूले प्रमाणपत्र बनाएको भन्ने किसिमको तर्क गर्नुभएको छ। यो तर्कले यति बेला कति काम गर्ला? त्यहाँको इलाका प्रशासन कार्यालयले सामाजिक सूचीकरणमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने समुदाय भनेर जुन पत्रको आधारमा जुन सूचीको आधारमा एउटा प्रमाण दिनुभएको छ। अहिले खास गरेर सूचीकरण गर्ने जिम्मेवारी विधिवत रूपमा राष्ट्रिय दलित आयोगलाई र स्थानीय तहलाई खास गरेर स्थानीय सरकारहरूलाई नै त्यो अधिकार, विशेष गरी ओडालाई त्यो अधिकार दिएको हुनाले त्यो भुलवश सामाजिक सुरक्षा सुविधा प्राप्त गर्ने सूचीमा उहाँको नाम समावेश भएको र त्यो राष्ट्रिय दलित आयोगमा सूचीकरण नभएको कारणले उहाँहरूको रोकिएको अवस्था पनि त्यहाँ विद्यमान नै छ। त्यसैले त्यो एक किसिमले भन्ने हो भने इलाका प्रशासन कार्यालयलाई जो सुविधा लिने हुनुहुन्छ उहाँहरूले पहिले पाइराखेको र पछि सूचीकरण नभएको भन्ने गृह मन्त्रालयबाट पञ्जीकरण विभागबाट पत्र गइसकेपछि त्यो पनि रोकिएको अवस्था छ। त्यसैले इलाका प्रशासन कार्यालयले दिएको त्यो के अरे एउटा निर्णय नहुँदैको अवस्था थियो र अहिले हामी सूचीकरणको काम पनि राष्ट्रिय दलित आयोगको तर्फबाट गर्दैछौँ। त्यसैले यो विषय छिटै टुङ्गिने कुरा पनि म यहाँको सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु। हजुर। अब यसको वास्तविक हकदार चाहिँ को हुन् त? निपु कुमार नै हुन्? त्यसो भए तपाईँको आशयबाट पनि यही जवाब बुझ्न सकिन्छ र दलित समुदायको प्रतिनिधित्व गर्ने राष्ट्रिय दलित आयोगले जुन किसिमको एउटा त्रुटि सच्याउनका लागि भनेर सिटिभिटीमा नै पत्र पठाइसके पछाडि यसको वास्तविक हकदार भनेको निपु कुमार राम नै हुन् भनेर बुझ्न सकिन्छ हैन त? हो, उसले पाउने भनेर हामीले किटानीका साथ लेखेर पठाइसकेका छौँ। हजुर। अब यो त्रुटि सचिने सम्भावना रहन्छ त? सचिन्छ? अब सिटिभिटीको कामको परम्परा कस्तो छ त्यस विषयमा मैले जानकारी दिएको छैन र राष्ट्रिय दलित आयोगले लिखित रूपमा दिइसकेपछि त्यो विषयलाई सच्याउनुपर्छ र सूची परिवर्तन गर्नुपर्छ।
सिटिभिटीले भन्ने हाम्रो भनाइ छ। हजुर अध्यक्षजी, अब यसरी कोटाहरूको आरक्षण कोटाहरूको दुरुपयोग हुने यो नौलो घटना, यो पहिलो घटना पक्कै होइन, बेला बेलामा यस किसिमको दुरुपयोग भएका घटनाहरू बाहिरिने गरेका छन्। यसलाई राष्ट्रिय दलित आयोगले कसरी लिने गरेको छ, कसरी समाधान उन्मुख गर्ने गरेको छ? यस्ता घटनाहरू यसअघि पनि तपाईँले समाधान गरेका केही दृष्टान्तहरू छन् कि आयोग मार्फत? यसबारे पनि बताइदिनुहोस् न। यस विषयमा आयोगको तर्फबाट म के भन्न चाहन्छु भन्दाखेरि आयोगले यो कुरालाई अत्यन्तै गम्भीरतापूर्वक लिएको छ। त्यसैले सूचीकरण को कामलाई पनि हामीले एकदमै तीव्र गतिमा अगाडि बढाएका छौँ। अब दलित समुदायको थर सूचीकरण गर्ने काम हामी अन्तिम चरणमा पुर्याउँदैछौँ। यो काम भइराखेको छ र सूचीकरणको काम हामीले टुङ्ग्यायौँ भने राष्ट्रिय दलित आयोगको तर्फबाट निर्णय गरेर हामी सरकारलाई बुझाउँछौँ र सरकारले राजपत्रमा प्रकाशित गरिसकेपछि यो विषय फेरि दोहोरिँदैन र यो सुविधालाई दुरुपयोग गर्ने अथवा अनधिकृत व्यक्तिहरूले सुविधा प्राप्त गर्ने खालको अवस्था नहोस् भन्नका लागि हामी काम गरिराखेका छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद अध्यक्षज्यू। यस विषयलाई हामी पनि फलोअप गर्नेछौँ र तपाईँहरूले पनि आफ्नो तर्फबाट सिटिभिटी समक्ष फलोअप गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक, यस विषयमा थप कुराकानी गऱ्यौँ। राष्ट्रिय दलित आयोगका अध्यक्ष हुनुहुन्छ विशेष गरी देवराज विश्वकर्मा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले पनि बताएअनुसार यस स्कलरसिपको वास्तविक हकदार निपु कुमार राम नै हुन्, जो यति बेला आफ्नो न्यायका लागि भनेर काठमाडौँसम्मै सर्लाहीबाट आएका छन्। उनी हाम्रो कार्यालयमै आए र त्यस पछाडि हामीले उनलाई सिटिभिटीको कार्यालयसम्म लग्यौँ। के भएको यसको वास्तविकता भनेर मानिकी कुमारीको पनि हामीले सबै फाइलहरू हेऱ्यौँ र उनले त्यहाँ इलाका प्रशासन कार्यालय बरथवाबाट आफूले दलित प्रमाणित गरेको पत्रहरू त्यहाँ समावेश गरिएको देखियो र जसलाई लिएर यति बेला विवाद पनि भइरहेको छ र सूचीकरणको विषयहरू पनि रहेको बारे भर्खरै हामीलाई अध्यक्षज्यूले जानकारी पनि दिनुभएको छ। र वास्तविक यसको हकदार र स्कलरसिपको हकदार भनेको निपु कुमार राम नै हुन्। उनी दलित समुदायका व्यक्ति र त्यसमाथि मानिकी कुमारी जो गैर दलित समुदायकी व्यक्ति हुन्, उनको नाम यति बेला मुख्य उम्मेदवारका रूपमा राखिएको छ र सिटिभिटीलाई यो त्रुटि सच्याउनका लागि भनेर राष्ट्रिय दलित आयोगले समेत पत्र नै लेखिसकेको छ। यस विषयलाई हामी फलोअप गर्नेछौँ र यसरी आरक्षण कोटाको दुरुपयोग भइरहेको छ, यो दुरुपयोग हुन नपाओस् र वास्तविक विद्यार्थी जो वास्तविक दलित समुदायका व्यक्ति हुन् ती व्यक्तिले पाउन् भन्ने हाम्रो पनि उद्देश्य रहेको छ र हाम्रो यस विषयमा फलोअप रहनेछ भन्दै यति बेला कोही दर्शक मसँग जोडिने क्रममा हुनुहुन्थ्यो, उहाँ छुट्टिनु भएको छ। यद्यपि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ भने तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 कल गर्न सक्नुहुनेछ। 24 घण्टा तपाईँका लागि हाम्रो हेल्प डेस्क सञ्चालन गरिरहेका छौँ निरन्तर रूपमा र समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। विभिन्न तथ्य प्रमाणहरू, भिडियोहरू र सँगसँगै अन्य प्रमाणसहितका कागजातहरू पनि हामीलाई विभिन्न माध्यमबाट पठाउन सक्नुहुनेछ। भाइबर, वाट्सएप मार्फत तपाईँले पठाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। विविध विषयहरू बाँकी नै थिए। यी विषयहरूलाई आगामी कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधानका लागि सम्बन्धित निकायको जवाबदेहिता लिँदै जानेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।